Onic. Onic Computer YouTube channel ma yes channel ko prastuti earn money on YouTube ko chhaito bhag ma sampurna mitra harulai hardik swagat cha. Yes video ma aajako bishay bastu rahne cha how to upload branding watermark on channel setting. तपाईंले आफ्नो च्यानलमा ब्रान्डिङ वाटरमार्क कसरी अपलोड गर्न सक्नुहुन्छ त भन्ने बारेमा चर्चा गर्ने छौं। आफ्नो YouTube च्यानल क्रिएट गर्नु ठूलो कुरा होइन रछ, तर च्यानललाई कन्टिन्युटी दिएर प्रभावकारी बनाउनु ठूलो कुरा हुँदो रछ। यदि तपाईंले YouTube च्यानल चलाउँदै हुनुहुन्छ भने तपाईंले यो जान्न अति नै आवश्यक छ कि YouTube वाटरमार्क कसरी बनाउन सकिन्छ र साथै यसलाई कसरी च्यानलमा अपलोड गर्न सकिन्छ। यस भिडियोमा ब्रान्डिङ वाटरमार्कको कुरा चलदा सबभन्दा पहिला वाटरमार्क के हो त भन्ने कुरा बुझ्न जरुरी देखिन्छ। आउनुस यस बारे केही कुराहरू जानौं। यदि तपाईले YouTube भिडियोमा हेर्नु हुन्छ भने खास गरेर बॉटम राइट साइड को कर्नरमा च्यानल को लोगो अथवा च्यानल को नाम हेर्न सक्नुहुन्छ, जुन इमेज तथा टेक्स्ट को रूपमा हुन्छ जसलाई वाटरमार्क भनिएको छ। अब यस सम्बन्धमा एउटा प्रश्न उठ्न सक्छ कि च्यानलमा वाटरमार्क किन राख्ने त र साथै यसको के आवश्यकता छ त। यी प्रश्नहरूको एउटै कारण हुन जान्छ, त्यो पहिलो कारण हो ब्रान्डिङ। तपाईले बुझ्न सक्नुहुन्छ युट्युबमा आफ्नो च्यानलको एकदमै छुट्टै पहिचान होस् भन्ने कुरा सबैले चाहन्छन्। अब च्यानलमा वाटरमार्क सेट गर्दा च्यानलको छुट्टै आइडेन्टिटी बन्न जान्छ, त्यस्तै गरिकन वाटरमार्कको कारणले च्यानल ब्रान्डिङ हुन पुग्छ। आफ्नो YouTube च्यानलमा कसरी भ्युअर्स र साथै सब्स्क्राइबर्स बढाउन सकिन्छ भन्ने कुराको होडबाजी चलेको हुन्छ। अनेकौं लिंक्स र सेटिङ्सहरु गरिएको हुन्छ। उपायमाथि उपायहरुको खोजीमा हुनुहुन्छ सबै युट्युबर्स मित्रहरु। त्यसमध्ये ब्रान्डिङ वाटरमार्क पनि एउटा हो, जुन अब तपाईले आफ्नो च्यानलमा सेट गर्न जादै हुनुहुन्छ। यसको लागि सबभन्दा पहिले तपाई आफ्नो च्यानलमा लगइन गर्नु होला। अब हामी भिडियो मध्ये एउटा भिडियो प्ले गरेर हेरौं। जस्तै यो भिडियो म प्ले गर्छु। अब तपाईले यो भिडियोको यो कर्नरमा कुनै पनि वाटरमार्क देख्न सक्नुहुन्न अहिले, किनभने यो च्यानललाई ब्रान्डिङ गरिएको छैन। त्यसै गरिकन यहाँ हामी क्लिक गरेर माई च्यानलमा जान्छौं। अब ब्रान्डिङ वाटरमार्क सेट गर्नको लागि माथि हामी आफ्नो च्यानलको लोगोमा क्लिक गर्छौं, त्यसपछि क्रिएटर स्टुडियोमा क्लिक गर्छौं। अब तपाई आफ्नो च्यानलको ड्याशबोर्डमा आइ सक्नु भएको छ। त्यसै गरिकन अब लेफ्ट साइडमा सेटिङहरु देख्न सक्नुहुन्छ। त्यसमध्ये च्यानल सेटिङ देख्नुहुन्छ, ड्रप डाउन बटनमा क्लिक गर्नु होला। अहिले तपाई आफ्नो च्यानलको स्टेटस एन्ड फीचर्समा आउनु भएको छ। त्यस्तै गरिकन अरु सेटिङहरु ब्रान्डिङ देख्न सक्नुहुन्छ। तपाईले यहाँ ब्रान्डिङमा क्लिक गर्नु होला। क्लिक गर्नेबित्तिकै अब तपाई ब्रान्डिङ सेटिङ पेजमा हुनुहुन्छ। ब्रान्डिङ वाटरमार्क तपाईले एउटा बटन देख्न सक्नुहुन्छ, एड अ वाटरमार्क, यसमा क्लिक गर्नु होला। अब तपाईलाई युट्युबले ब्रान्डिङ वाटरमार्कको बारेमा केही जानकारी दिइरहेको छ। तपाईले यहाँ तीनवटा वाटरमार्क देख्न सक्नुहुन्छ। पहिलो जसमा कि क्रस लगाइएको छ, दोस्रो जसमा टिक लगाइएको छ, त्यस्तै गरिकन तेस्रो जसमा पनि टिक लगाइएको छ। यसबाट हामीले के बुझ्छौं भन्दाखेरि पहिलो वाटरमार्क हाम्रो च्यानलको लागि ठीक छैन, दोस्रो र तेस्रो हाम्रो च्यानलको लागि ठीक छ। अब तपाईले यहाँ तल केही जानकारी पढ्न सक्नुहुन्छ। फोर बेस्ट रिजल्ट्स, युज ट्रान्सपेरेन्सी एन्ड जस्ट वन कलर। त्यस्तै गरिकन रिकमेन्डेड फाइल फर्मेट पीएनजी अथवा जीआईएफ। त्यस्तै गरिकन मैक्सिमम साइज 1 एमबी हुनु पर्छ, 1 एमबी भन्दा ठूलो हुनु हुँदैन। अब यसबाट तपाईले के बुझ्नुभयो भने हामीले जहिले पनि वाटरमार्क बनाउँदाखेरि
ट्रान्सप्यारेन्ट बनाउनु पर्ने हुन्छ दुई नम्बर र तीन नम्बरको जस्तै त्यस्तै गरिकन हामीले सिंगल कलर छान्नु पर्ने हुन्छ जस्तै दुई नम्बरमा तपाईले ब्लू कलर सिंगल देख्नुहुन्छ त्यस्तै गरेर तीन नम्बरमा तपाईले व्हाइट कलर देख्न सक्नुहुन्छ अनि अर्को कुरा तपाईले जहिले पनि वाटरमार्क सेट गर्दाखेरि पीएनजी अथवा जीआईएफ फर्मेटमा सेट गर्नुपर्ने हुन्छ त्यस्तै गरिकन फाइल साइज 1 एमबी भन्दा बढी हुनु हुँदैन अब हामी चूज फाइलमा क्लिक गर्छौं तर त्यो भन्दा पहिले हामीले त्यो वाटरमार्क कहाँबाट ल्याउने कसरी बनाउने भन्ने कुरा आउँछ यसको लागि अब हामी गुगल क्रोममा जान्छौं अब तपाईले यहाँ युट्युब सब्स्क्राइब बटन टाइप गर्नु होला र इन्टर गर्नु होला त्यस्तै गरिकन तपाईले यहाँ लिंकहरु देख्न सक्नुहुन्छ अब तपाईले इमेजेस फर युट्युब सब्स्क्राइब लिंकमा क्लिक गर्नु होला अब यहाँ तपाईले धेरै प्रकारका बटनहरु देख्न सक्नुहुन्छ त्यसमध्ये तपाईले एउटा छान्न सक्नुहुन्छ जुन तपाईलाई मन पर्छ म चाहिँ सब्स्क्राइब नाउ मा क्लिक गर्छु त्यस्तै गरिकन अब यहाँ भ्यू इमेजमा क्लिक गर्छु अब यहाँ तपाईले बटनहरु देख्न सक्नुहुन्छ यसमध्ये तपाईले कुनै एउटा चूज गर्न सक्नुहुन्छ जस्तै सब्स्क्राइब नाउ यो बटनमा क्लिक गरौ क्लिक गर्नेबित्तिकै अब राइट क्लिक गर्नु होला त्यस्तै गरिकन यहाँ सेभ इमेज एज देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला क्लिक गर्नेबित्तिकै अब यो लोगोलाई तपाईले आफ्नो कम्प्युटरमा सेभ गर्न सक्नुहुन्छ ध्यान दिनुपर्ने कुरा के छ मित्रहरु यहाँ हामीले हेर्न सक्छौं यहाँ फाइल नेम दिन सक्नुहुन्छ त्यस्तै गरिकन सेभ एज टाइप पीएनजी इमेज अब सेभमा क्लिक गर्नु होला अब फेरि हामी आफ्नो च्यानलमा जान्छौं अब यहाँ चूज फाइलमा क्लिक गर्छौं अब तपाईले सेभ गरेको लोगो छान्न सक्नुहुन्छ यहाँ छ क्लिक गरौ यहाँ तपाईले देख्न सक्नुहुन्छ फाइल नेम त्यस्तै गरिकन .png अब चाहिँ सेभ मा क्लिक गर्नु होला सेभ मा क्लिक गर्नेबित्तिकै अब तपाईले यहाँ लोगो देख्न सक्नुहुन्छ वाटरमार्क लोगो देख्न सक्नुहुन्छ त्यस्तै गरिकन फेरि सेभ मा क्लिक गर्नु होला सेभ मा क्लिक गर्नेबित्तिकै तपाईले यहाँ मेसेज देख्न सक्नुहुन्छ सेभ्ड सक्सेसफुली भनेर यहाँ ब्रान्डिङ वाटरमार्क आइसकेको छ अब यहाँ हामीले एक दुईवटा अप्सन मिलाउनु पर्ने हुन्छ डिस्प्ले टाइम मा तीनवटा अप्सन दिएको हुन्छ एन्ड अफ भिडियो यदि तपाईले आफ्नो ब्रान्डिङ वाटरमार्क लाई भिडियोको अन्तमा लगाउन चाहनुहुन्छ भने देखाउन चाहनुहुन्छ भने एन्ड अफ भिडियोमा क्लिक गर्नु होला त्यस्तै गरिकन यदि तपाईले कस्टम स्टार्ट टाइम छान्नुहुन्छ भने तपाईले टाइम सेट गर्न सक्नुहुन्छ त्यस्तै गरिकन इन्टायर भिडियो यदि छान्नुहुन्छ भने भिडियोको सुरु देखि लिएर अन्तसम्म यो ब्रान्डिङ वाटरमार्क तपाईको भिडियोमा देखा पर्छ इन्टायर भिडियोमा क्लिक गर्नु होला अब त्यसपछि अपडेटमा क्लिक गर्नु होला अब मित्रहरु यो वाटरमार्क यो ब्रान्डिङ वाटरमार्क हाम्रो च्यानलमा सेट भइसकेको छ यसरी तपाईले आफ्नो च्यानलमा ब्रान्डिङ वाटरमार्क सेट गर्न सक्नुहुन्छ अब तपाईले आफ्नो च्यानलको कुनै पनि भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर माई च्यानलमा क्लिक गर्नु होला त्यस्तै गरिकन तपाईले एउटा भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीले सेट गरेको ब्रान्डिङ वाटरमार्क अब तपाईको भिडियोमा देखा पर्न थालिसकेको छ यो तपाईहरुले इन्टरनेटबाट आफ्नो वाटरमार्क लोगो डाउनलोड गरेर सेट गर्न सक्नुहुन्छ अब यदि तपाईले आफैले
वाटरमार्क लोगो बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिले फोटोशप ओपन गर्नु होला र त्यस्तै गरिकन तपाई अब फाइल मेनुमा जानु होला र न्यूमा क्लिक गर्नु होला अब न्यूमा क्लिक गर्नेबित्तिकै तपाईले यहाँ न्यूको केही अप्सन देख्न सक्नुहुन्छ कन्टेन्ट्समा सबभन्दा पहिले तीनवटा अप्सन देख्न सक्नुहुन्छ व्हाइट त्यस्तै गरिकन ब्याकग्राउन्ड कलर त्यस्तै गरिकन ट्रान्सप्यारेन्ट अब तपाईले ट्रान्सप्यारेन्ट अप्सनलाई छान्नु होला र त्यस्तै गरिकन नेममा सब्स्क्राइब बटन नाम दिनु होला त्यस्तै गरिकन यहाँ अब हामीले इमेज साइज छान्नु पर्ने हुन्छ यो जहिले पनि स्क्वायरमा हुन्छ त्यसकारणले यदि तपाईले 300 वाइड छान्नु हुन्छ भने हाइटमा पनि 300 छान्नु होला हाइट पनि 300 र वाइड पनि 300 अब ओकेमा क्लिक गर्नु होला ओकेमा क्लिक गर्नेबित्तिकै तपाईले ट्रान्सप्यारेन्ट ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ अब चाहिँ तपाईले यहाँ टाइप गर्न सक्नुहुन्छ आफ्नो च्यानलको नाम चाहिँ त्यस्तै गरिकन फेरि अब यसरी टाइप गर्न सक्नुहुन्छ यसलाई ठ्याक्कै सेन्टरमा राख्नु होला ठ्याक्कै सेन्टरमा राख्नु होला अब कलर चेन्ज गर्नु होला व्हाइट राख्दा पनि हुन्छ यहाँबाट व्हाइट छान्नु होला ओकेमा क्लिक गरौँ त्यस्तै गरिकन अब चाहिँ यसलाई पनि व्हाइट गर्नु होला ओकेमा क्लिक गर्नु होला अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्स्ट्रा व्हाइट कलरको टेक्स्ट अब यसलाई फाइल मेनुमा गएर सेभ एजमा क्लिक गर्नु होला र त्यस्तै गरिकन यहाँ फाइल नेम सब्स्क्राइब बटन यहाँ ओन गरौँ सब्स्क्राइब बटन 1 त्यस्तै गरिकन फर्मेटमा तपाईले यहाँ ड्रप डाउन बटनमा क्लिक गर्नु होला त्यस्तै गरिकन यहाँ धेरै देख्न सक्नुहुन्छ फर्मेटहरू त्यस्तै गरिकन यहाँ तपाईले यहाँ पीएनजी देख्न सक्नुहुन्छ यो छान्नु होला तपाईले सेभमा क्लिक गर्नु होला त्यस्तै गरिकन यहाँ पीएनजी अप्सन आएको छ ओके गर्दिनुस् र यसरी तपाईले फोटोशपमा टेक्स्ट लोगो बनाउन सक्नुहुन्छ फेरि तपाई आफ्नो च्यानलमा जानु होला त्यस्तै गरिकन यहाँ चाहिँ लोगोमा क्लिक गर्नु होला त्यस्तै गरिकन क्रिएटर स्टुडियोमा क्लिक गर्नु होला क्लिक गर्नेबित्तिकै अब हामी सेटिङमा च्यानलमा आउँछौं त्यस्तै गरेर ब्रान्डिङमा क्लिक गर्छौं ब्रान्डिङ वाटरमार्क यहाँ सेट भइसकेको छ अब यसलाई हटाउन चाहनुहुन्छ भने तपाईले रिमूभमा क्लिक गर्नु होला अब यहाँ तपाईले मेसेज देख्न सक्नुहुन्छ डिलिटेड सक्सेसफुली अब तपाईले फेरि ब्रान्डिङ वाटरमार्क सेट गर्न सक्नुहुन्छ एड वाटरमार्क त्यस्तै गरिकन चूज फाइल छानौ यहाँ सब्स्क्राइब बटन 1 पीएनजी फर्मेटमा आइसिएको छ अब हामी सेभमा क्लिक गरौँ यहाँ तपाईले देख्न सक्नुहुन्छ अब फेरि सेभमा क्लिक गर्नु होला तपाईले यहाँ टेक्स्ट लोगो देख्न सक्नुहुन्छ सेटिङ मिलाउनु होला इन्टायर भिडियो अपडेटमा क्लिक गरौँ अब यहाँ मेसेज आइसिएको छ सेभ्ड सक्सेसफुली अब च्यानलमा गएर भिडियो प्ले गर्नु होला तपाईले कुनै भिडियो प्ले गर्नु होला यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्रान्डिङ वाटरमार्क ग्रीन गार्डन यसरी तपाईले फोटोशपमा गएर ब्रान्डिङ वाटरमार्क
बनाउन सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुन्छ हस् त मित्रहरु यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई पक्कै पनि लाइक र शेयर गर्नु होला त्यस्तै गरिकन यदि तपाईले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद यदि तपाईले अहिले सम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै नै सब्स्क्राइब गर्नु होला किनभने यस च्यानलमा कम्प्युटर इन्टरनेट मोबाइल तथा लेटेस्ट टेक्नोलोजी सम्बन्धी ट्रिक्स र ट्युटोरियल्स आउँछन् जुन नेपाली र इंग्लिश भाषामा निशुल्क हेर्न सक्नुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानलको प्रस्तुति अर्न मनीको सातौं भागमा हाउ टु मोनेटाइज युट्युब भिडियोज विषयवस्तु लिएर अर्को भिडियोमा उपस्थित हुने वाचा गर्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु तपाईहरुको समय राम्रो रहोस् गुड बाई